शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 20 गते सोमबार, मे 3 तारिक सन् 2021, नेपाल सम्वत 1141, वैशाख कृष्ण पक्षको सप्तमी तिथि। आज विश्व प्रेस स्वतन्त्रता दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। बितेको 24 घण्टामा 7,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। आजदेखि आन्तरिक पुरै र पर्सीबाट अन्तर्राष्ट्रिय उडान बन्द गरिने। बैंकिङ सेवा 25% कर्मचारीबाट मात्रै दिइने। प्रधानमन्त्रीले 27 गते विश्वासको मत लिने। निर्वाचनको ढोका खोल्ने प्रयास। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेलको पुनर्नियुक्ति विवादमा। 6,500 विकास आयोजना निषेधाज्ञाका कारण प्रभावित। सशस्त्रमा DIG सहित 105 उच्च पद रिक्त। सुशासन कायम गर्ने सतर्कता केन्द्र आफै अस्थिर। विश्वभर 13 करोड भन्दा बढी कोरोना संक्रमित स्वस्थ। भारतको विधानसभा चुनावमा पश्चिम बङ्गालमा बनर्जीको पार्टीलाई बहुमत। 4 जना अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा ओर्लिए। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स र ललितपुर सिटीको खेल बराबरीमा। IPL क्रिकेटमा दिल्ली शीर्ष स्थानमा। इटालियन सिरी A को उपाधि इन्टर मिलानलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा संक्रमण दर रोक्नका लागि आजदेखि आन्तरिक पुरै र पर्सीबाट अन्तर्राष्ट्रिय उडान बन्द गर्ने मन्त्री परिषदको निर्णयको प्रसङ्ग। उपत्यका लगायत देशभर कोरोना संक्रमण बढ्दै जाँदा सरकारले हवाई उडानमा रोक लगाउने निर्णय गरेको छ। बढ्दो कोभिड संक्रमण रोकथामका लागि सरकारले आन्तरिक तर्फको पुरै र अन्तर्राष्ट्रिय तर्फ आंशिक उडानमा रोक लगाउने निर्णय गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आज राति 12 बजेदेखि सबै आन्तरिक हवाई उडान बन्द हुनेछन्। हिजो बसेको मन्त्री परिषद बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सिफारिस अनुसार वैशाख 20 गते राति 12 बजेदेखि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको हो। सरकारको पछिल्लो निर्णय अनुसार बुधबार अर्थात् वैशाख 22 गतेदेखि भारत, ब्राजिल र साउथ अफ्रिका ट्रान्जिट भएर आउने यात्रुलाई समेत नेपाल प्रवेशमा रोक लगाइनेछ। हाल उपत्यका लगायत तराईका जिल्लामा संक्रमण दर तीव्र गतिले बढ्दै गएकाले ती जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञामा यात्रुको आवागमनमा समेत समस्या र हवाई सेवामा भिड देखिएकाले अर्को सूचना नआएसम्मका लागि आन्तरिक तर्फको उडान रोकिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सरकारको पछिल्लो निर्णय अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड उडानलाई भने अनुमति दिने निर्णय भएको छ। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार भारत लगायत 3 देशका यात्रु नेपालमा रोक लगाए पनि मिडल इस्ट र टर्कीबाट भने नेपाल आउने बाटो खुला रहेको छ। आजदेखि 25% कर्मचारीबाट मात्रै बैंकिङ सेवा दिन नेपाल राष्ट्र बैंकले निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्थाले सोमबारदेखि अधिकतम 25% कर्मचारीद्वारा बैंकिङ सेवा प्रदान गर्नुपर्नेछ। पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि नियामक निकाय नेपाल राष्ट्र बैंकले हिजो निर्देशन जारी गर्दै केन्द्रीय कार्यालयको हकमा 20 र शाखा कार्यालयमा 25% कर्मचारी मार्फत सेवा प्रदान गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकले विभिन्न निकायबाट जारी भएका हुने निषेधात्मक आदेशको पालनाका लागि स्थानीय निकायसँगको समन्वयमा शाखा सञ्चालन गरी बैंकिङ सेवा प्रदान गर्न पनि निर्देशन दिएको छ। पछिल्लो 24 घण्टामा भने थप 7,211 जनामा नोभेल कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो नेपालमा एक दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमितको संख्या हो। अस्ति मात्रै 5,763 संक्रमित फेला परेका थिए। पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। गत 24 घण्टामा PCR विधिबाट 7,137 र एन्टिजेन विधिबाट 74 जना गरी जम्मा संक्रमितको संख्या 7,211 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 301, ललितपुरमा 550 र काठमाडौँमा 2,744 गरी जम्मा 3,595 संक्रमण पुष्टि भएको छ। आज संक्रमणका कारण 27 जनाको दुःखद निधन हुन पुगेको छ।
1612 जना भने संक्रमणमुक्त भएका छन्। नेपालमा हालसम्म 2,83,994 जना संक्रमित निको भइसकेका छन्। चिकित्सकहरूले कोरोना निको हुने भन्दै जथाभावी औषधि प्रयोग नगर्न पनि अनुरोध गरेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले कोरोना निको भएकाहरूको सिफारिस र अनुभवका आधारमा जथाभावी औषधि नखान बरु चिकित्सकहरूसँग सल्लाह गर्न आग्रह गर्नुभयो। कोरोना संक्रमित भई घरमा नै आइसोलेसनमा बस्नुभएकाहरूले चिकित्सकको सल्लाह नलिई कोरोना संक्रमण निको भएका व्यक्तिहरूसँग सरसल्लाह गरी विभिन्न औषधिहरूको सेवन गर्ने गरेको पाइएको छ। यसरी जथाभावी आफू खुसी औषधि सेवन गर्नाले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकोले चिकित्सकको सिफारिसमा मात्रै औषधि सेवन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले समर्थन फिर्ता नलिएकै अवस्थामा विश्वासको मत लिने हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही प्रयोजनका लागि आइतबार वैशाख 27 गतेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रधानमन्त्रीले संविधानको धारा 100 को 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेकाले धारा 93(1) बमोजिम वैशाख 27 गते सोमबारका दिन अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एमाले अध्यक्ष ओली माओवादी केन्द्रकै समर्थनमा 2074 फागुन 3 मा प्रधानमन्त्री बन्नु भएको थियो। प्रतिनिधि सभा बैठक 27 वैशाखमा सुरु भएपछि सोही दिन अर्थात् अर्को कुनै दिन प्रधानमन्त्रीको प्रस्तावमाथि मतदान हुनेछ। सो बैठकमा कति सांसद उपस्थित हुन्छन् र प्रधानमन्त्रीको पक्षमा कति मत पर्छ भन्ने हिसाब गौण हुन्छ। किनकि प्रधानमन्त्रीले स्वयंले आफूमाथि संसदको विश्वास छ भनी प्रस्ताव राखेकाले उहाँले संसदमा कायम रहेका सम्पूर्ण सदस्यको बहुमत सिद्ध गर्नुपर्छ। यस विषयमा संविधानको धारा 110 को उपधारा 3 मा भनिएको छ, पेश भएको प्रस्तावमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सबै सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछन्। 5 पुसमा आफैले विघटन गरेको संसद पुनर्स्थापना भएपछि सुरु भएको अधिवेशनमा प्रधानमन्त्रीले एक दिन पनि भाग लिनु भएन। यही संसदबाट 163 मत पाउनेमा ओली आफै निश्चित हुनुहुन्न, तर वैकल्पिक सरकारको अभावमा निर्वाचन निर्विकल्प हुने उहाँले आकलन गर्नुभएको छ। जसपामा पनि बहुमतको होड देखा परेको छ। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरेसँगै जनता समाजवादी पार्टी जसपामा पूर्व राजपा र पूर्व समाजवादी धारबीच शक्ति सङ्घर्ष चलेको छ। प्रधानमन्त्री ओलीलाई निरन्तरता दिने कि तत्काल हटाउने भन्ने विषयमा दुई पक्षबीच ध्रुवीकरण बढिरहेका बेला लुम्बिनी प्रदेशका 4 सांसद पदमुक्त गरिएपछि जसपाभित्र विवाद उत्कर्षमा पुगेको हो। केन्द्रमा ओली र प्रदेशमा उहाँ निकट मुख्यमन्त्री हटाउन जसपा अध्यक्ष उपेन्द्र यादव तथा अरू पक्ष पनि बिना शर्त लागिरहेको देखिन्छ। अर्का अध्यक्ष महन्त ठाकुर पक्ष भने ओलीलाई सहयोग गर्ने पक्षमा देखिएको छ। ठाकुर पक्षले सोमबारसम्म आफूपक्षीय सांसद र पार्टी कार्यकारिणी सदस्यलाई राजधानी बोलाइसकेको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा भने फेरि शङ्कर पोखरेल नियुक्त भएपछि विवाद भएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई पुनः मुख्यमन्त्रीमा हिजो नियुक्त गर्नुभयो। पोखरेललाई संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश मुख्यमन्त्री पदमा नियुक्त गराएपछि प्रदेश सभाभित्रका राजनीतिक समीकरण फेरि नै टीका टिप्पणी हुन थालेको छ। पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेको विरोधमा नेपाली काङ्ग्रेस, माओवादी, जसपा र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले प्रदेश प्रमुखको कार्यालय परिसरमा हिजो धरना समेत दियो। धरनामा रहनुभएका काङ्ग्रेस प्रमुख सचेतक फखरुद्दिन खानले सीआईएनसँग भन्नुभयो, प्रदेश प्रमुखलाई दिउँसै 1 बजे नै गएर भेटेर 40 जनाको हस्ताक्षरको प्रतिलिपि देखाएर हामी चाहिँ 1 घण्टामा बहुमत हस्ताक्षर सहित प्रस्तुत हुँदैछौँ, तपाईँले कुनै पनि कदम र स्टेप तबसम्म नचाल्नु होला भनेर अनुरोध र बिन्ती गर्दा गर्दै पनि हामी निस्किने बित्तिकै जुन नियुक्ति गरिएको छ त्यो चाहिँ अलोकतान्त्रिक, असंवैधानिक छ। त्यो नियुक्ति बदर हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ र यो चाहिँ सभासदहरूलाई यहाँ झिकाएर कसका कतिजना छन् हेरेर सिग्नेचर भेरिफाई गरेर मात्र अगाडि बढ्नुहोस् भनेर हामीले विधिवत निवेदन सहित प्रदेश प्रमुखको उसमा बसिराखेका छौँ र थप कदमको बारेमा प्रदेश प्रमुखको कदम हेरेर हामीले थप कदम चाल्छौँ। यदि मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गराइयो शङ्कर पोखरेललाई भने तपाईँहरूको कदम चाहिँ के हुन्छ त्यस पछाडि? त्यो हामीले कल्पना गरेका छैनौँ अहिले त्यस्तो प्रदेश प्रमुखले गर्नु होला भनेर। यदि त्यस्तो गराइयो भने यो प्रदेशलाई मुठभेड र द्वन्द्वतर्फ अग्रसर वर्तमान सरकार
सरकारले अग्रसर गराएको भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नु पर्दछ। बहुमत सांसदको नाराबाजीका बीच मुख्यमन्त्री पोखरेलको शपथ हिजो भयो। शपथ गराउन मुख्यमन्त्री कार्यालयमा प्रदेश प्रमुख पुगेकोमा पनि अरू दलहरूले विरोध गरेका छन्। एमालेको सूर्य चिन्ह लिएर स्वतन्त्र तर्फबाट प्रदेशसभा सदस्यमा निर्वाचित अजय शाही र धर्मलाल श्रीवास्तव भने विपक्षी गठबन्धनमा उभिनु भएको छ। दुवैले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध ल्याएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ। नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य विमला केसी पनि हिजै माओवादी केन्द्रमा प्रवेश गर्नुभयो। संविधानविदहरूले भने संविधान अनुसार बहुमत प्राप्त दलको नेतालाई मुख्यमन्त्री बनाउनु पर्ने व्यवस्था भएकाले पोखरेलको नियुक्ति असंवैधानिक भएको बताएका छन्। सीआईएनसँग कुराकानी गर्दै संविधानविद पूर्णमान साक्य, अहिले उसको बहुमत प्राप्त दल हो कि होइन त? एक दलले स्पष्ट बहुमत प्राप्त गरेको अवस्थामा मात्रै त्यसरी मुख्यमन्त्रीको रूपमा नियुक्ति गर्ने हो। तर त्यो छ कि छैन त भन्दाखेरि अलिकति विवादात छ। अहिले 41 थियो भन्ने उसको दाबी थियो। त्यसमध्ये एकजनाले माओवादी पार्टीमा म गएँ भनेर भनिसकेपछि ऊ 40 मा गयो। 81 को सदस्य भएको विधानसभामा 40 को संख्यामा भएको पार्टीले 169(1) अन्तर्गत एक दलीय सरकारको चिफ मिनिस्टरको हैसियतले पदभार ग्रहण गर्न चाहिँ मिल्दैन। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा व्यावसायिक तरकारी खेतीमा लाग्दा मनग्गी आमदानी गर्दै झापाका महिला 80 रुपियाँ केजीदेखि उत्पादन गर्न सक्यौँ भिन्डी। गर्दा गर्दै हामीले लास्टसम्म पनि 30 रुपियाँ केजीले गऱ्यौँ। निकै राम्रै नै कमाइ भएको छ। 14-15 हजार हामीले गऱ्यौँ। 6,500 विकास आयोजना निषेधाज्ञाका कारण प्रभावित। सशस्त्रमा डीआईजी सहित 105 उच्च पद रिक्त। सुशासन कायम गर्ने सतर्कता केन्द्र आफै अस्थिर लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। के भो छोरी अनुहार मलिनो बाबासँग भन, साथी जस्तै मान सुनाउ कति नलजाइकन। रगत बग्यो तिघ्रा हुँदै छैन मन पढाइमा, झर्को लाग्छ किन भन्नु छोरीको यो सोधाइमा। वाह छोरी बधाई छ बधाई, महिला पक्का बन्यौ। सँगै बसौँ खेलौ रमाऊ, तिमी त महिनावारी भयो। पेट दुखे ढाड दुखेमा भन्नु है छोरी नलुकाऊ। कट्टु प्याड कप सप्छन् तिम्रा रोजी रोजी लगाऊ। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं। गिफ्ट टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले छापेको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा निषेधाज्ञाले रोकिए 6,500 आयोजना शीर्षकमा खबर लेखिएको छ। कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै ठाउँ ठाउँमा सरकारले गरेको निषेधाज्ञाका कारण देशभर निर्माणाधीन करिब 6,500 आयोजना रोकिएका छन्। यी आयोजनामध्ये निर्माणको अन्तिम चरणमा रहेका केहीको काम जारी रहे पनि प्रायको काम ठप्प रहेको छ। विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएसँगै प्रशासनले पासमा कडाई गर्दा निर्माणको काम अघि बढाउन नसकिएको निर्माण व्यवसायीले बताएका छन्।
2.5 रुपैयाँको मास्कलाई 10 रुपैयाँ शीर्षकमा खबर लेखिएको छ। कोभिडको मौका छोपी सर्जिकल सामग्री बिक्री गर्ने व्यवसायीहरूले मास्कमा अनुचित मूल्य लिएपछि सरकारले कारबाही थालेको छ। अनुगमनका क्रममा कम्पनीहरूले प्रति पिस मास्क 2 रुपैयाँ 4 पैसामा होलसेललाई बिक्री गरेको पाइएको छ। तर सोही मास्क सर्वसाधारणले प्रति पिस 10 रुपैयाँ भन्दा बढीमा किन्नु परेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। नागरिक दैनिकमा पेशागत सुरक्षा सङ्कटमा शीर्षकमा भित्री पृष्ठमा खबर छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति महत्त्वपूर्ण मानिएको प्रेस स्वतन्त्रता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो दिवस हरेक वर्ष मे 3 तारिकमा मनाइन्छ। यस वर्ष यो दिवसको नारा सार्वजनिक सम्पत्तिका रूपमा सूचना भन्ने तय गरिएको छ। तर यो पेशागत सुरक्षा सङ्कटमा परेको र पत्रकारमाथि निशाना साधिने गरेको खबर छापिएको छ। नयाँ पत्रिका दैनिकमा सुशासन कायम गर्ने जिम्मेवारी बोकेको सतर्कता केन्द्र आफै अस्थिर शीर्षकमा एम बमले लेख्नु भएको छ। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले स्थापित राष्ट्रिय सतर्कता केन्द्र आफै अस्थिर बनेको छ। स्थापना भएको 19 वर्षमा 26 सचिव फेरिएका छन्। 6 दिनमै सचिव फेरिएका उदाहरण पनि त्यहाँ छन्। 3 फागुन 2074मा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने यता मात्रै केन्द्रमा 6 सचिव फेरिएका छन्। ऋषिराम शर्मा सरुवा 13 महिना टिक्नु बाहेक अरू सचिवले 6 महिना पनि काम गर्न पाएका छैनन्। 19 वर्षमा 26 सचिव 7 नबित्दै पनि फेरिने गरिएको छ। सचिवलाई थन्क्याउन सतर्कता केन्द्रमा पठाउने गरिएको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा सशस्त्रमा डीआईजी सहित 105 उच्च पद रिक्त शीर्षकमा खबर लेखिएको छ। सशस्त्र प्रहरी बलमा नायब उपरीक्षक डीएसपीदेखि नायब महानिरीक्षक डीआईजीसम्म गरी 105 पद रिक्त रहेका छन्। डीआईजी 2, कायम मुकायम वरिष्ठ उपरीक्षक एसएसपी 8, उपरीक्षक एसपी 35 र डीएसपी 60 गरी 105 पद रिक्त रहेका छन्। ठूलो संख्यामा उच्च अधिकृत पद रिक्त रहेकाले कार्य सम्पादनमा गम्भीर असर परेको भन्दै सशस्त्र मुख्यालयले बढुवा प्रक्रिया अघि बढाउन थालेको छ। साझा खबरमा अब प्रस्तुत छ हेलो सीआईएन सीता शर्माबाट। आजको हेलो सीआईएनमा हामी सीआईएनको फेसबुक पेज @CIN खबरमा तपाईँले लेख्नुभएका प्रतिक्रिया तथा विचारलाई समेट्दैछौँ। नवीन खड्का लेख्नुहुन्छ, कोरोना महामारीले सबै क्षेत्र अस्तव्यस्त र प्राय ठप्प भएका बेला सामुदायिक सूचना नेटवर्क सीआईएनले गत वर्ष झैं यस वर्ष पनि दिउँसो 2 बुलेटिन साझा खबर थपेर प्रसारण गरिदिए हुन्थ्यो। नवीनजी, सुझावका लागि धन्यवाद। हामी तपाईँले दिनुभएको सुझावको बारेमा छलफल गर्नेछौँ। प्रेम बहादुर बगबला लेख्नुहुन्छ, नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी हुन थालेको छ। विगतका वर्षहरूमा विद्यालय कर्मचारीहरू सेवा सुविधा बढ्न सकेन, तर सरकारले बजेट ल्याउँदै गर्दा विद्यालय कर्मचारीलाई पनि प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। वर्षौंदेखि काम गरेर पनि 6000 मा काम गर्दा त्यसले श्रमिकको मूल्याङ्कन होला त? अनि सिराहाबाट अनिता यादव लेख्नुहुन्छ, प्रदेश 2 मा पनि कोरोना संक्रमणको दर दिनानुदिन बढ्दै गएको छ। सरकारले आफ्नो तर्फबाट गर्ने काम गरि नै रहेको छ, तर तपाईँ हामी सर्वसाधारणले यसलाई गम्भीरताका साथ लिएनौं भने हाम्रो अवस्था कतिसम्म बिग्रिन सक्छ कल्पना समेत गर्न सकिँदैन। त्यसकारण आफ्नो कर्तव्यको पालना गर्दै सचेत र सभ्य नागरिक बनौं। तपाईँ जुनसुकै बेला हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क सीआईएन र टेलिफोन नम्बर 015260 मा फोन गरेर आफ्ना कुरा लेख्न र रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। भारतको पश्चिम बंगालमा ममता बेनर्जीको तृणमूल कांग्रेसको अत्यधिक बहुमत आउने प्रारम्भिक नतिजाले देखाएको छ। हिजो साँझसम्म घोषित पहिलो 2 सिटमा तृणमूल कांग्रेसका नेत्री ममता बेनर्जी र उहाँकै दलका अर्का एक नेता विजयी भइसकेका छन्। यद्यपि यसको औपचारिक घोषणा भने हुन बाँकी रहेको छ। यसैबीच कोरोना भाइरसको महामारीबाट आक्रान्त भएको भारतलाई रुसले कोरोना भाइरस विरुद्धको खोप सहयोग गरेको छ। रुसले कोरोना विरुद्धको खोप 1,50,000 मात्रा भारतलाई प्रदान गरेको छ। स्पेस एक्स ड्रागन मार्फत 4 जना अन्तरिक्ष यात्री हिजो बिहान पृथ्वीमा सकुशल अवतरण गरेका छन्। अमेरिकी अन्तरिक्ष विज्ञान संस्था नासाका अनुसार अन्तरिक्ष यात्री पनामा सिटी नजिकको समुद्री जलक्षेत्रमा अवतरण गरेका हुन् र विश्वभर कोरोना भाइरसका कारण संक्रमित भएका मध्ये 13,78,7,88,000 भन्दा बढी स्वस्थ भएका छन्। हालसम्म कोरोनाका कारण संक्रमित भएका मध्ये 32,15,000 भन्दा बढीको मृत्यु भइसकेको छ।
अब खेल खबर। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा पोखरा थन्डर्स र ललितपुर सिटी एएफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको खेलमा पोखरा र ललितपुरले गोलरहित बराबरी खेलेका हुन्। दिल्ली क्यापिटल्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा पन्जाब किङ्सलाई 7 विकेटले हराउँदै दिल्ली शीर्ष स्थानमा उक्लिएको हो। अहमदाबादमा भएको खेलमा पन्जाबले दिएको 167 रनको लक्ष्य दिल्लीले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। जितसँगै दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ भने पन्जाब 8 खेलमा 6 अङ्क जोड्दै 6औं स्थानमा रहेको छ। हिजो भएको अर्को खेलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 55 रनले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 220 रन बनायो। 221 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 165 रन मात्र बनाउन सक्यो र इन्टर मिलानले इटालियन सिरी ए फुटबलको उपाधि जितेको छ। हिजो दोस्रो स्थानको एटलान्टा बराबरीमा रोकिएपछि इन्टरले उपाधि जितेको हो। एटलान्टाको बराबरीसँगै इन्टरले 13 अङ्कको स्पष्ट अग्रता बनाउँदै उपाधि हात पारेको हो। व्यावसायिक तरकारी खेतीमा लागेका महिला आत्मनिर्भर बन्दै। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु छिटो जाऊ रिचार्ज गर्नलाई। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। यो हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकी लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सामूहिक तरकारी खेतीमा लागेका महिलाका कुरा। सामूहिक रूपमा मिलेर काम गरे सफलताको उचाइमा पुगिन्छ भन्ने उदाहरण बनेको छ झापा मेचीनगर 2 को 33 जना महिलाहरू मिलेर बनेको भगवती महिला कृषि समूह। यो समूहले सामूहिक रूपमा व्यावसायिक रूपमा मौसमी तथा बेमौसमीको तरकारी खेती गर्दै आएको छ। समूहमा आबद्ध महिला तरकारी खेतीबाटै आत्मनिर्भर हुन थालेका छन्। झापा मेचीनगर 2 का महिलाहरू घरको कामसँगै व्यावसायिक तरकारी खेती गरेर आत्मनिर्भर बन्न थालेका छन्। कृषि समूह बनाएर तरकारी खेतीका साथै महिलाहरूको हितमा अरू काम पनि हुने गरेको छ। समूहकी अध्यक्ष रेणु सत्याल। महिला विकास र हितका लागि पनि हामीले काम गर्ने उद्देश्य राखेर एउटा तरकारी खेती सामूहिक महिला भएर तरकारी खेती गर्दैछौँ। एकताको हिसाबले महिलाहरूले अघि बढ्नै पर्छ, महिलाहरूले केही गर्नै पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले त्यो काम गर्दै आएका हौँ। हामी एकदम किसानी पनि हौँ क्या, हामी तरकारी खेतीहरू पनि बनाउँछौँ, हामी कृषि फसल पनि उत्पादन गर्दैछौँ होइन। महिलाको क्षेत्रमा काम पनि गर्दैछौँ र विभिन्न उद्घोषक तालिमहरू ल्याउने हामी एउटा वार्डसँग पनि आग्रह गर्दैछौँ। हामी त्यसका लागि पनि हामी अघि बढिरहेछौँ। महिला समूहले सिजन अनुसारको तरकारी फलाउँछ। अब आफै आत्मनिर्भर बन्नुपर्छ भनेर थालिएको सामूहिक तरकारी खेतीमा अघिल्लो साल भिन्डी उत्पादन गरेका महिलाहरूले यसपालि राजमा खेती गरेका छन्। कृषि समूहकी सचिव राधिका फुयाल। टोलमा 51 घर छौँ होइन, त्यतिमा आबद्ध भएका 33 जना महिला
समूह समेट्न सकिरहेका छौँ। अहिलेसम्म हामीले 3 कट्ठा जति सामूहिक खेती गर्ने सक्षम भयौँ। 80 रुपियाँ केजीदेखि उत्पादन गर्न सक्यौँ भिन्डी। गर्दा गर्दै हामीले लास्टसम्म पनि 30 रुपियाँ केजीले गऱ्यौँ। निकै राम्रै नै कमाइ भएको छ। 14-15 हजार हामीले गऱ्यौँ। महिलाहरूको यो प्रयासको सम्मान गर्दै स्थानीय निकायले पनि सहयोग गरिरहेको छ। उत्कृष्ट कृषि समूहलाई सम्मान गर्दै महिलाहरूलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्न विशेष अनुदानको व्यवस्थामा वडाले जोड दिएको मेचीनगर 2 का वडा सदस्य सुरेश घिमिरेले बताउनुभयो। महिलाहरूको विभिन्न समूहहरू छ। ती महिलाका समूहहरूलाई चाहिँ कृषिमा अनुदान दिएको छौँ। उत्कृष्ट किसान भनेर उनीहरूलाई पुरस्कृत पनि गरेका छौँ र महिलाहरूलाई सबैभन्दा पहिला चाहिँ सक्षम हुनु र त्यहाँको सभ्यताको परिचय नै महिला भएको कारणले हामीलाई चाहिँ महिलाहरूलाई चाहिँ विशेष गरेर जोड दिएर महिलाहरूको कार्यक्रमलाई चाहिँ हामीले फोकस गरेका छौँ र अहिलेसम्म महिलाहरू धेरै टोल विकास समितिमा महिलाहरू नै अग्रज हुनुहुन्छ। आत्मनिर्भर बन्ने प्रयास गरिरहेका मेचीनगरका महिलाहरू जिल्लामै उदाहरणका रूपमा स्थापित भएका छन्। समूहमा आबद्ध भएर गरिएको जुनसुकै काम पनि सफल हुन्छ भन्ने उदाहरण उनीहरू बनेका छन्। नवराज सुवेदी, CIN रेडियो साथी, झापा। अब केही खबर संक्षेपमा। सरकारबाट विभिन्न 13वटा जिम्मेवारी पाएको सशस्त्र प्रहरीले सीमा सुरक्षा थप बलियो बनाउन स्थानीय केन्द्रित कार्यक्रम ल्याउन प्रस्ताव गरेको छ। सीमा सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको सशस्त्रले आफ्नै संगठन मार्फत सीमामा विकास सम्बन्धी विशेष कार्यक्रम ल्याउन प्रस्ताव गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन विधामा रहेका स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा उपस्थित भएर सेवा दिन निर्देशन दिएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले अन्तर सहकारी विद्युतीय भुक्तानी कारोबार सुरु गरेको छ। सूचना प्रविधि दिवसको अवसरमा हिजो अभौतिक कार्यक्रम गरी सेवाको सुरुवात गरिएको हो। 3वटै सुरक्षा निकायले ब्यारेक र कार्यालयमा अत्यावश्यक काम बाहेकका बाहिरी मानिससँग भेटघाट बन्द गरेका छन्। सुरक्षा निकायमा कार्यरत अधिकृत तथा जवानमा कोरोना संक्रमण देखिएपछि सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले कार्यालय र ब्यारेकमा अत्यावश्यक बाहेकका सबै भेटघाट र सम्पर्क स्थगित गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई थुनामा पठाउनुको कारण पेश गर्न सर्वोच्च अदालतले हिजो विशेष अदालत समेतलाई आदेश दिएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैली सम्बन्धी सन्देश। अनुहारमा चाया पोतो आए के गर्ने? मसुरोको दाललाई 1 पाउ जति लिएर त्यसलाई धोएर सुकाउने, सुकिसकेपछि राम्रोसँग मसिनो हुने गरेर पिस्ने। दिनको 1 पटक प्लेटमा 1 चम्चा राख्ने। आफ्नो छाला यदि सुक्खापन बढी छ भने त्यसमा दूध अथवा दही मिसाउने। लेदो रूपमा फेटेर अनुहारमा सबैतिर लगाउन सकिन्छ। चाया पोतो, कालो पोतो भएको व्यक्तिहरूले यसमा कागतीको 2-4 थोपा र मह आदि चम्चा मिसाउन सकिन्छ। आँखाको तलमाथि नलगाउने र यो अलिकति बाक्लो रूपमा नै लगाउनु पर्छ। लगाएको 15-20 मिनेटमा यो राम्ररी सुक्छ। सुकेर कक्रक्क नभएसम्म हामी हाँस्ने, बोल्ने इत्यादि केही पनि गर्नु हुँदैन र यो लगाएको बेलामा हामी सुत्नु पनि हुँदैन र यो दिउँसोको अथवा बिहानको समयमा लगाउनु राम्रो हुन्छ। राति लगाउनु हुँदैन। कक्रक्क भएर सुकेपछि यसलाई जबरजस्ती ननिकाल्ने। पहिला पानीले भिजाउने, भिजाएर छपछप अनुहार धोएपछि यसलाई निकाल्दै जाने। डाक्टर वसुमदा कौन्डिन्यानीसँग गरिएको कुराकानीमा आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। 24 घण्टामा 7,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। आजदेखि आन्तरिक पुरै र पर्सीबाट अन्तर्राष्ट्रिय उडान बन्द गरिने। बैंकिङ सेवा 25% कर्मचारीबाट दिइने। प्रधानमन्त्रीले 27 गते विश्वासको मत लिने। निर्वाचनको ढोका खोल्ने प्रयास। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेलको पुनर्नियुक्ति विवादमा। 6,500 विकास आयोजना निषेधाज्ञाका कारण प्रभावित। सशस्त्रमा DIG सहित 105 उच्च पद रिक्त। सुशासन कायम गर्ने सतर्कता केन्द्र आफै अस्थिर। विश्वभर 13 करोड भन्दा बढी कोरोना संक्रमित स्वस्थ। भारतको विधानसभा चुनावमा पश्चिम बंगालमा बनर्जीको पार्टीलाई बहुमत। 4 जना अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा ओर्लिए। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स र ललितपुर सिटीले बारे अङ्क। साझा खबरको अन्त्यमा कार्टुन आज हामीले कान्तिपुर दैनिकको भित्री पन्नामा खबरभित्र रहेको कार्टुनलाई हामीले लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ सरकार र राजनैतिक दलहरूको कार्यकर्ता र कोरोना भाइरसको नियन्त्रणप्रतिको बुझाइको विषयमा। यहाँ एकजना प्रधानमन्त्री जस्ता देखिने व्यक्ति छन्। एउटै व्यक्ति दुईतर्फ फर्काइएको छ। एकातर्फ नेता कार्यकर्ता छन् भने अर्कोतर्फ कोरोना भाइरसको संक्रमण देखिन्छ। त्यहाँ भाइरसहरूलाई देखाइएको छ। कार्यकर्ता र नेता भएतर्फ सङ्केत गरिएको छ। प्रधानमन्त्रीले एउटा हात उठाएर कार्यकर्ता उठाउँदै हुनुहुन्छ लेखिएको छ।
गुहार गुहार हामी सकिन्नौँ। तर कोरोना भाइरसले गुहार गुहार मागिरहँदाखेरि यस्तो भनिएको छ, गुहार गुहार हामी सक्दैनौँ केही सक्दैनौँ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।